आज केही इम्पोर्टेन्ट क्वेसनहरू गर्दैछु र यो पनि छ न मेन्सुरेसनसँग रिलेटेड छ र कम्बाइन्ड सोलिडकै छ र कम्बाइन्ड सोलिडमा यहाँ प्रिज्म स्क्वायर बेस पिरामिड्स र प्रिज्म र पिरामिडको कुरो छ यो पिल्लरवाला क्वेसन अब यो क्वेसन के छ भने द गिवन फिगर इज अ पिलर मेड अप अफ अ स्क्वायर बेस प्रिज्म एंड पिरामिड लेंथ ऑफ बेस इज 6 फीट एंड द हाइट ऑफ द प्रिज्म इज 8 फीट एंड हाइट ऑफ द पिरामिड इज 4 फीट पिरामिड को हाइट 4 फीट व्हाट विल बी द कॉस्ट ऑफ पेंटिंग द सरफेस ऑफ अ पिलर एट द रेट ऑफ ₹90 पर स्क्वायर फीट यह क्वेश्चन फिर द गिवन फिगर इज अ पिलर मेड ऑफ अ स्क्वायर बेस प्रिज्म एंड पिरामिड द लेंथ ऑफ द बेस इज 6 फीट एंड हाइट ऑफ द प्रिज्म इज 8 फीट एंड द हाइट ऑफ द पिरामिड इज 4 फीट व्हाट विल बी द कॉस्ट ऑफ पेंटिंग द सरफेस ऑफ पिलर एट द रेट ऑफ ₹90 पर स्क्वायर फीट अब यो कम्बाइन सोलिड छ तर यो सेप के हो भने पिलर हो यो पिलर को तल चाहिँ प्रिज्म छ माथि पिरामिड छ प्रिज्म भनेको यो प्रिज्ममा फेरि स्क्वायर बेस प्रिज्म माथिको चाहिँ स्क्वायर बेस पिरामिड छ अब यसमा पेन्टिङ गर्नु छ भनेको कलर गर्ने यसमा यसमा कलर गर्नलाई पेन्टिङ गर्नलाई कति कस्ट लाग्छ त्यो निकाल्न पर्यो रेट चाहिँ 90 पर स्क्वायर मिटर दिएको छ स्क्वायर फिट छ मिटर होइन फिटमा छ अब यसमा कलर गर्ने भनेको हामीले के छोड्न के हेर्न पर्यो भने यसको माथिको पिरामिड सेप देखिन्छ भने यसको तलको यो प्रिज्मको कतिवटा फेस यो त के हो प्रिज्म भनेपछि यहाँ त स्क्वायर बेस प्रिज्म भनेपछि कि अथवा क्युबाइड छ कि अथवा क्युबाइड छ भने 6 फेस हुन पर्यो 6 फेस हुन पर्यो यसका 6 वटा फेसहरू देखिन पर्यो अब पिलर भनिसकेपछि फेरि यो जमिन चाहिँ जमिनमा यो छ जमिनमा सिधा छ त्यसो हुँदाखेरि तलको बेस चाहिँ लिइँदैन अब यसमा पेन्टिङ गर्ने भनेको के हो खास कुरा पिरामिडको यो एरिया भन्नाले फो रेक्टे ट्रायंगुलर सर्फेस जुन पिरामिडमा देखिन्छ 4 वटा ट्रायंगल त्यसमा कलर गर्ने हो अनि त्यसपछि यो प्रिज्मको 6 फेजमा कलर गर्ने हो जस्तै कस्तो भने यही अब्जेक्ट छ भने यही अब्जेक्ट छ भने मानव यो पिलरको एउटा भाग हो भने तलको स्क्वायर बेस प्रिज्म छ भन्दाखेरि यो भयो भने माथि यो माथि के छ पिरामिड छ भनेपछि अब हामीले कसरी हेर्न पर्यो भने यसमा यसको कलर गर्न पेन्टिङ कस्ट निकाल्न के गर्न पर्यो यो 6 फेसको एरिया चाहियो अनि यो माथि त पिरामिड छ भनेपछि यता ट्रायङ्गल अर्को ट्रायङ्गल 4 वटा ट्रायङ्गल छ यो ट्रायङ्गलको एरिया एड गर्न पर्यो हामी यसरी जानु पर्यो भनेपछि यो पिलर हो भने यस्तो जमिनमा रह्यो तलको भाग हेर्नु भएन यसको यसरी जानु पर्यो अब हामी निकाल्नु पर्यो के भन्दाखेरि यसको सर्फेस एरिया पिरामिडको अनि त्यसपछि यो प्रिज्मको सर्फेस एरिया चाहियो अब पिरामिडको सर्फेस एरिया के हुन्छ भनेपछि यो बिचको भाग छोपिन पर्यो फेरि यो त छोपिने भयो भनेपछि एरिया अफ सर्फेस एरिया अफ 4 ट्रायङ्गुलर फेस भनेको एरिया अफ 4 ट्रायङ्गुलर फेस हुने भयो यो माथिको पिरामिडको तलको एरिया यो 6 ट्रायङ्गुलर सर्फेस हुने भयो कि 6 मध्ये अब हामीले तलको बेसलाई छोडिदिन पर्यो अनि माथिको पनि छोडियो भनेपछि कतिवटा रह्यो 4 वटा फेस मात्र रह्यो यो फे तलको बेस छोड्दिन पर्यो होइन बेस छोडेपछि तलको बेस छोडियो यो बिचको पनि छोडियो 6 फेसमध्ये अब कतिवटाको निकाल्नु पर्यो 4 वटाको निकाल्नु पर्यो भनेपछि यसको 4 ट्रायङ्गुलर सर्फेसको एरिया निकाल्ने यसको 4 रेक्टेङ्गुलर सर्फेसको एरिया निकालेर एड गर्नु पर्यो यसमा है अब सर्फेस एरिया निकाल्नको लागि त माथिको 4 ट्रायङ्गुलर सर्फेसको एरिया निकाल्न एलएसए अफ ट्रायङ्गल एलएसए अफ स्क्वायर बेस पिरामिड भनेपछि 2AEL अनि तलको के हुने भयो यसको त 4 वालको एरिया चाहियो नि त 4 सर्फेसको एरिया चाहियो भनेपछि यो प्रिज्मको हामीले 4 वाल्स निकाल्नलाई भन्नाले यहाँ रहेको 4 वटा फेसको एरिया निकाल्नलाई के हुन्छ भने यसको ल्याटर सर्फेस एरिया हो प्रिज्मको ल्याटर सर्फेस एरिया भनेको पेरिमिटर अफ बेस इन्टु हाइट अफ द प्रिज्म हो भनेपछि यो अब हामीले जनरली हेर्दा 2H × L + V एरिया 4 वाल्स 2H × L + V यहाँ 4 वटा फेसको एरिया निकाल्दा
अतः यसलाई हामी के भन्न सक्छौं पेरिमिटर अफ बेस इन्टू हाइट अफ द प्रिज्म कसरी हुन्छ यो 2 इन्टू एल प्लस बी मल्टिप्लाई एस गरे भने 2 इन्टू एल प्लस बी भनेको पेरिमिटर अफ बेस इन्टू हाइट अफ द प्रिज्म भनेपछि यसको 4 फेसको एरिया आयो नि त भनेपछि यसको ल्याटर सर्फेस एरिया आयो कि कुरो त्यो बुझ्न पर्यो अब यसैलाई हामी के गर्छौँ यो त स्क्वायर बेस छ स्क्वायर बेस प्रिज्म भएको हुँदा यो क्लियर हुनु पर्यो पहिला स्क्वायर बेस प्रिज्म भएको हुँदाखेरि 2 इन्टू एल प्लस यो बी भनेको नि के भयो एलै भयो नि त होइन लेन्थ इक्वल टु ब्रेथ लेन्थ र ब्रेथ इक्वल छ इन्टू यार्ज अर्थात् 2 इन्टू एल प्लस एल कति 2 एल इन्टू यार्ज 2 इन्टू 2 4 हो एल यार्ज भनेपछि यसको 4 फेसको एरिया भनेको 4 एल यार्ज हुन्छ अब यहाँ हाम्रो लेन्थलाई लेन्थ अफ बेस ए सपोज गऱ्यौँ भने यस एलको ठाउँमा ए राख्दा किनभने हामीले याल त सलाइन डाइट याल माथि लेखिसक्छौँ त्यही भन्दा ए राख्ने लेन्थ अफ बेस ए अनि हाइट अफ द प्रिज्म रहेपछि 4 ए याज गर्न सकिन्छ यसको 4 सर्फेसको एरिया निकाल्नलाई यो पिलरको 4 सर्फेसको एरिया निकाल्नलाई 4 ए याज यो कुरो क्लियर हुनु पऱ्यो हामी यो जान्न पऱ्यो माथिको 2 ए याल तलको 4 ए याज अनि यी दुइटालाई एड गरेपछि यसको सर्फेस एरिया आयो सर्फेस एरिया आएपछि त्यही सर्फेसमा पेन्टिङ गर्ने अनि त्यसपछि रेटले मल्टिप्लाई गर्ने अब गिभन यहाँ दिएको कुरा के छ त्यता जाउँ लेन्थ अफ बेस लेन्थ अफ बेस कति छ 6 फिट होइन लेन्थ अफ बेस 6 फिट भनेपछि यो स्क्वायर यो प्रिज्मको नि बेस छ 6 फिट भयो पिरामिडको नि बेस 6 फिट भयो अनि हाइट अफ प्रिज्म हाइट अफ प्रिज्म यसलाई यास वान गरेँ मैले हाइट अफ प्रिज्म किन हाइट पिरामिडको नि हाइट छ प्रिज्मको नि हाइट छ 8 फिट तलको प्रिज्म भयो माथिको पिरामिड हाइट अफ पिरामिड पिरामिड यसलाई यास टु लेखेँ कति 4 फिट ल हाइट अफ पिरामिड यो भयो अब हामी के निकाल्नु पऱ्यो यसको सर्फेस एरिया निकाल्नलाई सलाइन हाइट चाहियो भनेपछि सलाइन हाइट अफ द पिरामिड सलाइन हाइट हाइट अफ पिरामिड यो निकाल्न पऱ्यो सलाइन हाइट अफ पिरामिड यसलाई निकाल्ने सलाइन हाइट निकाल्नलाई के हुने भयो अन्डर रुट एच स्क्वायर प्लस यो अपन टू होल स्क्वायर होइन ए अपन टू होल स्क्वायर किनभने यहाँ बेसमा ए भयो एको हाफ ए अपन टू यसरी हेर्नु पऱ्यो है याज भनेपछि यसको भर्टिकल हाइट याज याजलाई याज टू लेखेको छु यो मैले यहाँ एच टू नै लेखेँ ल अब कति यो भनेको 4 फिट स्क्वायर होइन अनि ए अपन टू लेन्थ अफ बेस 6 फिट छ भने लेन्थ अफ बेस 6 फिट छ भने हाफ अफ द लेन्थ लेन्थ अफ बेस 3 फिट हो 3 फिट होल स्क्वायर कति भयो यो 16 स्क्वायर फिट यो 16 स्क्वायर फिट प्लस यो कति 9 स्क्वायर फिट है टोटल सम 25 होइन 25 स्क्वायर रुट 25 इज 5 फिट भयो स्क्वायर रुट निकाल्दा ल स्लाइन्ट हाइट अफ पिरामिड कति आयो 5 फिट आयो यो अब हामीले यसबाट के निकाल्न सकिने भयो यो दुईवटाको सर्फेस एरिया निकाल्न सकिन्छ अब सर्फेस एरिया निकाल्ने किनभने सलाइन टाइट आइसक्यो माथिको पिरामिडको पिरामिडको सर् सलाइन आइसकेपछि यसको एलएसए निकाल्न सक्यो यसको एलएसए दुईवटाको एलएसएलाई एड गरिदियो भने यसको सर्फेस एरिया पुग्यो बेस लिन परेन किनभने पिलर भनेपछि यो जमिनमा छ सर्फेस एरिया अफ पिलर सर्फेस एरिया अफ पिलर ल सर्फेस एरिया अफ पिलर कति आयो अब यसमा हामीले कसरी हेर्न पऱ्यो 2AL अनि प्लस 4AL होइन 2AL प्लस 4AL यो क्लियर हुनु पऱ्यो है 2AL भनेको ल्याटर सर्फेस एरिया पिरामिड 4AL भनेको ल्याटर सर्फेस एरिया प्रिज्म स्क्वायर भएको हुँदाखेरि यो 2AL इन्टू एल प्लस बी हुने ठाउँमा हामीले कन्भर्ट गरेर 4AL राखेको अब याज भनेको के हो हाइट अफ प्रिज्म हो हाइट अफ प्रिज्म याज वान छ है फेरि यसलाई पनि क्लियर हौ ल 2A भनेको कति छ 6 फिट याल सलाइन टाइट याल भनेको कति छ सलाइन टाइट पिरामिडको
हाफ फिट, हाफ फिट प्लस ओ ए, ए भनेको कति छ, लेंथ अफ बेस दुईटा के एउटै भयो, ए 6 फिट हैन, 6 फिट इन्टु अब हाइट अफ प्रिज्म कति 8 फिट, अब यो कति को मल्टिप्लाई गर्दा 60 हैन, 60 स्क्वायर फिट, 60 स्क्वायर फिट अनि 8 इन्टु 6 इन्टु 4, 8 इन्टु 6 इन्टु 4 कति भयो 192 स्क्वायर फिट, सम 60 प्लस 192 कति भयो 252 स्क्वायर फिट भयो हैन, यो चाहिँ यसको सर्फेस एरिया आयो। अब यसमा हामी यही भागमा अब तलको लिन परेन है, हामीले के गरियो यसको एलएसए, यसको एलएसए लाई एड गरियो, अब यो भनेको यसको सर्फेस एरिया भयो, पिलर भयो यो तल जमिनमा छ, अब हामी यसमा पेन्टिङ गर्नु छ भनेपछि टोटल कस्ट फर पेन्टिङ, यसको टोटल कस्ट निकाल्ने, एकैचोटि लेख्दिउँ यहाँ टोटल कस्ट फर पेन्टिङ कति, एरिया मल्टिप्लाई बाई, एरिया मल्टिप्लाई बाई रेट होइन, सर्फेस एरिया मल्टिप्लाई बाई रेट भयो, कति छ एरिया 252 252 स्क्वायर फिट आयो होइन, मल्टिप्लाई रेट कति छ रुपिस 90 पर स्क्वायर फिट, अब यो स्क्वायर फिट अपन स्क्वायर फिट हो नि त, यो त क्यान्सल भयो नि होइन, अनि स्क्वायर फिट क्यान्सल, 252 मल्टिप्लाई बाई रुपिस 90 कति आयो रुपिस 90 मल्टिप्लाई बाई 252 22680 यो चाहिँ के भयो टोटल कस्ट, यो पिलरलाई पेन्टिङ गर्न लाग्ने टोटल कस्ट कति भयो 22680 यो चाहिँ पिलरवाला क्वेसन एउटा इम्पोर्टेन्ट क्वेसन हो। अर्को पनि क्वेसन यस्तै प्रिज्म र पिरामिडसँग रिलेटेड छ, क्वेसन यस्तो छ अ स्क्वायर बेस टेन्ट हाउस लेंथ अफ बेस 20 मिटर एन्ड इट इज इन द फर्म अफ क्युबाइड अप टु द हाइट अफ 10 मिटर, यो 10 मिटर हाइटसम्म क्युबाइड छ भने मतलब यो तल बेस त स्क्वायरै हो है, फेरि स्क्वायर हो यो बेस त स्क्वायर छ है, बेस स्क्वायर छ यहाँसम्म यसको जियो 10 मिटर हाइटसम्म यो क्युबाइड हो, अनि त्यसपछि एन्ड देन पिरामिड विथ द इक्वल बेस, यही बेसमा माथि के छ यही बेसमा माथि पिरामिड छ, द टेन्ट कन्टेन 4800 मिटर स्क्वायर इयर, फाइन्ड द टोटल कस्ट अफ क्यानभास एट द रेट अफ 15 पर मिटर स्क्वायर। अझ एकपल्ट क्वेसन, अ स्क्वायर बेस टेन्ट हाउस लेंथ अफ बेस 20 मिटर एन्ड इट इज इन द फर्म अफ क्युबाइड अप टु द हाइट अफ द 10 मिटर एन्ड देन पिरामिड विथ इक्वल बेस द टेन्ट कन्टेन 4800 मिटर स्क्वायर इयर, फाइन्ड द टोटल कस्ट अफ क्यानभास युजिङ इट एट द रेट अफ रुपिज 15 पर मिटर स्क्वायर। यो टेन्ट हाउस हो, टेन्ट हाउस भन्दा बित्तिकै के छ यो जमिनमा छ भनेपछि यसमा युज भएको माथिको कपडा हेर्न पऱ्यो, यहाँ निकाल्न पनि के भनेको छ यही कपडाको कस्ट निकाल्ने भनेको छ, यो टेन्ट बनाउँदा युज भएको कपडाको कस्ट कति हो त्यो निकाल्न भनेको हो। अब रेट कति दिएको छ रुपिज 15 पर मिटर स्क्वायर, 1 मिटर स्क्वायरको कस्ट 15 छ भने यसको टोटल कस्ट यो टेन्ट बनाउँदा कति कस्ट लाग्यो त्यो निकाल्नु पऱ्यो, यसको यो 4800 मिटर क्युब कन्टेन 4800 मिटर क्युब इयर, यो चाहिँ मिटर क्युब इयर, यो भनेको के हो भोल्युम हो, यसको भोल्युम दियो कम्बाइन्ड भोल्युम दियो, यो दुईवटा यो अब्जेक्टको यो जोडिएको भोल्युम, यो भित्र यो टेन्ट हाउसमा रहने भोल्युम कति दियो 4800 मिटर क्युब दियो भने अब हामीले के चाहियो यसको कपडा, यसमा युज हुने कपडा यसलाई बनाउँदा कति कपडा लाग्छ त्यो निकाल्नु पर्यो, भनेपछि अब के चाहियो भनेपछि यसमा युज हुने कपडा भनेको यो क्वेसनमा पनि यसमा पिरामिडको यालासे र प्रिज्मको यालासेलाई एड गर्नु पर्यो होइन, पिरामिडको यालासे माथि युज हुने यो बिचको भाग त यसको नि छेकिन्छ
यो बेस पनि हुँदैन भनेपछि प्रिज्मा पनि फोर सर्फेस हुन्छ अनि पिरामिड पनि फोर सर्फेस हुन्छ भनेपछि एलएसी अफ पिरामिड प्लस एलएसी अफ प्रिज्मा भनेपछि के हुने भयो 2AL प्लस अब यो स्क्वायर बेसै भएको हुँदाखेरि अब एरिया फर्मुला चाहिँ सम्झिन पर्यो हामीले फोर बेसको एरिया निकाल्ने भनेको त्यही 2S मल्टिप्लाई एल प्लस बी त्यहाँ कम्पेयर गर्नु पर्यो गर्दा 4AL चाहिँ भयो 2AL प्लस 4AL यसो गरेपछि यसको सर्फेस एरिया आउँछ त्यो भनेको यसमा युज हुने कपडाको एरिया हो अब त्यो निकाल्नको लागि त पहिला हामी कहाँ जानु पर्यो भोल्युमबाट पहिला एउटा इक्वेसन बनाएर यहाँ माथिको कुनै पनि क्वान्टिटी दिएको छैन युनिट छैन त्यो निकाल्न जानु पर्यो कि भनेपछि यो कम्बाइन्ड भोल्युम दियो भनेपछि कम्बाइन्ड भोल्युमबाट तलको त सबै युनिट दिएको छ यहाँ त सलाइन हाइट अब जस्तै 2AL भनेपछि त याल त निकाल्नु पर्यो नि याल निकाल्नलाई लेन्थ अफ बेस त छ भर्टिकल हाइट चाहियो नि पहिला भनेपछि हाइट निकाल्न जानु पर्यो हाइट निकाल्नलाई के गर्नु पर्यो भोल्युमबाट गर्नु पर्यो अब हेर यसलाई यसमा लेन्थ अफ बेस कति छ लेंथ अफ बेस ए इक्वल टू 20 मीटर है हाफ अफ द लेंथ अफ बेस 10 मीटर हुन्छ हाइट अफ प्रिज्मा यसलाई यासन गरे मैले 10 मीटर 10 मीटर अब यहाँ भोल्युम कम्बाइन्ड भोल्युम दियो यो भोल्युम दिएको छ एकैचोटि यहाँ सल्भ गरौँ भोल्युम अफ अब्जेक्ट अथवा टेन्ट हाउस भोल्युम अफ टेन्ट हाउस कति छ 4800 मिटर क्युब अब यो भोल्युम अफ टेन्ट हाउस भनेपछि भोल्युम अफ पिरामिड प्लस भोल्युम अफ प्रिज्मा हुने भयो होइन भोल्युम अफ पिरामिड भनेपछि त अब पिरामिडको भोल्युम के हो 1/3 अफ एरिया बेस इन्टु हाइट अनि प्रिज्माको भोल्युम के हो एरिया बेस इन्टु हाइट भनेपछि 1/3 पहिला पिरामिडको भोल्युम लेख्दैछु है मैले 1/3 ए स्क्वायर याद हुन पऱ्यो होइन ए लेन्थ अफ बेस ए यो 20 मिटरै भयो अनि हाइट अफ पिरामिड कति यहाँ हाइट अफ प्रिज्मा याचन लेखेपछि यसलाई यास टू लेखेँ ल यो पिरामिडको भोल्युम है यहाँ प्लस प्रिज्माको भोल्युम एरिया बेस इन्टु हाइट होइन एरिया बेस भनेपछि त्यही स्क्वायर बेस छ नि एरिया स्क्वायर ए स्क्वायर भनेपछि कति 20 मिटर होल स्क्वायर इन्टु हाइट अफ द प्रिज्मा कति 10 होइन 10 मिटर इक्वल टु 4800 मिटर क्युब यो कुरो क्लियर हुनु पऱ्यो है मैले यहाँ लेखेको कुरो के भने यो लेखेको भोल्युम अफ पिरामिड यहाँ लेखेको के भोल्युम अफ प्रिज्मा भोल्युम अफ पिरामिड प्लस भोल्युम अफ प्रिज्मा इक्वल टु टोटल भोल्युम अफ अब्जेक्ट यहाँको यो टेन्ट हाउस भनेपछि यो कति आयो 400 मिटर स्क्वायर अपन 3 मल्टिप्लाई यस टू यो मल्टिप्लाई गर्दा कति 400 इन्टु 10 होइन 20 मिटर होल स्क्वायर अनि 400 मल्टिप्लाई 10 गर्दा 4000 हो मिटर क्युब प्लस सरी इक्वल टु 4800 मिटर क्युब अब के हुने भयो भने यो ट्रान्सफर गर्न सकियो नि यता होइन 4000 ट्रान्सफर गर्दा कति भयो 4800 माइनस 4000 तपाईँले यसरी लेखौँ 400 मिटर स्क्वायर अपन 400 मिटर स्क्वायर अपन 3 इन्टु यस टू इक्वल टु 4800 माइनस 4000 होइन 800 मिटर क्युब अब यसलाई क्यालकुलेसन गरौँ डाइरेक्टली 800 मल्टिप्लाई बाई 3 डिभाइड बाई 400 6 होइन 6 मिटर भनेपछि यो हाइट अफ पिरामिड कति हाइट अफ पिरामिड इक्वल टु 6 मिटर पिरामिडको हाइट आयो अब यो भएपछि अब हामी के गर्न सकियो सलाइन्ड हाइट अफ पिरामिड निकाल्न सकियो है सलाइन्ड हाइट किनभने हामीले सर्फेस एरिया निकाल्नु छ सलाइन्ड हाइट चाहियो एगेन सलाइन्ड हाइट अफ पिरामिड स्लाइंट हाइट अफ स्लाइंट हाइट अफ पिरामिड ल अंडर रुट के हुने भयो एच स्क्वायर प्लस ए अपन टू होल स्क्वायर होइन एच स्क्वायर प्लस ए अपन टू होल स्क्वायर अंडर रुट
यार्ड्स भनेपछि त हाइट अफ ब्रैंड 6 मीटर आया नि 6 मीटर होल स्क्वायर प्लस ए अपन 2 ए लेंथ अफ बेस ए भनेको 20 मीटर हैन 20 मीटर भनेपछि यसको हाफ कति भयो 10 हैन 10 मीटर स्क्वायर क्याल्कुलेसन कति भयो 36 मीटर स्क्वायर प्लस 100 मीटर स्क्वायर 136 मीटर स्क्वायर स्क्वायर रूट अफ 136 गर्दा 2 अंडर रूट 34 मीटर ल एला पॉइंट मा राख्न नि सकिने भयो अब यसपछि यो आई अब के गर्न पर्यो अब हामीलाई एलएसए यसको पिरामिडको नि एलएसए र पिरामिडको के रे प्रिज्मको पनि एलएसए निकालेर एड गर्न पर्यो त्यसो गरेपछि यसको सर्फेस एरिया आउँछ त्यो सर्फेस एरिया के भने यसमा युज हुने कपडाको एरिया हो के त्यो हो कुरा भनेपछि अब यसपछि सर्फेस एरिया अब्जेक्ट सर्फेस एरिया निकालौं सर्फेस एरिया यसको सर्फेस एरिया निकाल्दा एलएसए अफ पिरामिड प्लस एलएसए अफ प्रिज्म हैन 2AL प्लस 4A याच तब यो याच के लिए जीचा हाइट अफ प्रिज्म याच 1 4A याच 2 इंटु ये आने को 20 मीटर स्लाइंट हाइट अफ प्रिज्म 2 अंडर रूट 34 मीटर प्लस 4A याच 4 मल्टीप्लाई ये आने को 20 मीटर याच आने को हाइट अफ हाइट अफ प्रिज्म कति 10 मीटर क्याल्कुलेट अब यसलाई क्याल्कुलेसन गर्दा खेरि कति आउँछ 466.4761 मीटर हैन मीटर स्क्वायर प्लस यो कति भयो व्हाट टु द 800 800 मीटर स्क्वायर अब यो टोटल सम यी दुईटाको सम कति आयो 1266 हैन 0.4761516 मीटर स्क्वायर यो भयो यो यसको अब टोटल सर्फेस एरिया भयो अब यहाँ मैले राउन्ड अप नगरिकन सबै राखे किन भने यसको क्वान्टिटी क्याल्कुलेसन छ कस्ट एस्टिमेसन छदैछ त्यसमा यसलाई फाइनलमा राउन्ड अप गर्ने पहिला नगर्ने यसलाई अब यसको यो आयो यसको सर्फेस एरिया भनेको यसमा युज भएको कपडाको एरिया आएको निश्चित सर्फेस एरिया जे हुन्छ एरिया अफ क्यानभास यसमा युज भएको कपडाको एरिया त्यही नै हुन्छ हामीले यही गर्न सकिन्छ टोटल एरिया एरिया अफ यो क्यानभास युज भएको कपडा कति रहेछ 1266.4761516 मीटर स्क्वायर निश्चित टोटल कस्ट कति लाग्यो त अब यो युज यो बनाउँदा देयरफोर टोटल कस्ट निकाल्न के गर्न पर्यो एरिया मल्टिप्लाई बाइ रेट नै भयो हैन कति छ रेट 15 पर मीटर स्क्वायर छ भनेपछि एरिया 1266.4761516 मल्टिप्लाई रेट कति आरे रेट चाहिँ 15 हैन रुपीस 15 पर मीटर स्क्वायर यो क्यान्सल अ प्रोडक्ट प्रोडक्ट कति आ रुपीस 18 1899.7.14 राउन्ड अप गर्दा हो आन्सर यति भयो टोटल कस्ट भनेपछि यो टेन्ट हाउस बनाउँदा लागेको कपडाको खर्च यति यो क्वेशनमा के थियो पहिला भोल्युम दिएको थियो अनि भोल्युमलाई अप्लाई गरेर हामीले कस्ट निकाल्नु थियो कपडाको यसमा युज भएको क्यानभास भनेको के हो भन्दाखेरि यसको सर्फेस एरिया हामीले बेसलाई लिएको छैन त्यो हुँदा एलएसए पिरामिड प्लस एलएसए प्रिज्म गरेर अनि टोटल जे आउँछ त्यसलाई कस्टले मल्टिप्लाई गरियो अर्को पनि कम्बाइन सोलिड सँग रिलेटेड क्वेशन छ र यो सिलिन्डर र कोन मिलेको कम्बाइन अब्जेक्ट छ यो द गिवन फिगर अफ अ कम्बाइन सोलिड मेड अप अफ सिलिन्डर एन्ड अ कोन सिलिन्डर एन्ड कोन द रेडियस अफ द बेस
of the object is 3 cm, square radius 3 cm, sir. Length of the cylindrical part is 20 cm, and the total length of the solid object is 24 cm. Find the core surface area of the solid object. इसको कोर सर्फेस एरिया कति हुन्छ त्यो निकाल्नु पर्छ। अब यसमा कोर सर्फेस एरिया निकाल्ने भनेको छ भनेपछि यसको कोर सर्फेस एरिया निकाल्नको लागि के गर्न पर्यो? यसमा दुईटा कोर छ, एउटा चाहिँ कोनको कोर सर्फेस, अर्को चाहिँ सिलिन्ड्रिकल पार्टको कोर सर्फेस हो। भनेपछि यी दुईटालाई एड गरेपछि यसको कोर सर्फेस एरिया भइहाल्यो। भनेपछि बेसलाई लिन परेन, यो बाङ्गिएको भाग फेरि यो बेसमा यो सर्कल हो यसलाई भनेर हेर्ने होइन। भनेपछि यसको सिलिन्डरको कर भएको पार्ट हेर्न पर्यो अनि त्यसपछि यो कोनको हेर्न। अब यसमा के हुने भयो, यसको कर सर्फेस एरिया निकाल्न, कर सर्फेस एरिया कोन पाई आर एल, यसको एल छ त, एल छैन सलाइन्डाइड छैन निकाल्न पर्ने छ। अनि कर सर्फेस एरिया अफ सिलिन्डर टू पाई आर एच होइन, टू पाई आर एच हाइट दिएको छ। भनेपछि पहिला इक्वेसनमा के गर्नु पर्यो, पहिला यो कोनको हाइट निकाल्नु पर्यो, अनि कोनको हाइट निकालिसकेपछि यसको सलाइन्ड हाइट निकाल्नु पर्यो, अनि यी दुईवटाको सिआरसी निकालेर एड गर्नु पर्यो। गरेपछि के आउँछ, टी सिआरसी अफ टोटल अब्जेक्ट, टोटल अब्जेक्टको यो जुन अब्जेक्ट छ यसको चाहिँ सिआरसी आउँछ। हेरौँ, अब लेन्थ अफ सिलिन्डर, यो हाइट अफ सिलिन्डर, हाइट अफ सिलिन्डर, हाइट अफ सिलिन्डर कति छ 20 cm हैन, भनेपछि त टोटल हाइट 20 cm छ, हाइट अफ कोन, हाइट अफ कोन कति, हाइट अफ कोन यसलाई एस2 गरे, हाइट अफ कोन टोटल हाइट माइनस हाइट अफ सिलिन्डर 24 cm माइनस 20 cm इक्वल टू ओसिएम हो, ओसिएम यो हाइट अफ कोन आयो। अब यसपछि के निकाल्ने, स्लाइन्ट हाइट अफ कोन, स्लाइन्ट हाइट अफ कोन, स्लाइन्ट हाइट अफ कोन, कोनको स्लाइन्ट हाइट निकाल्नु पर्यो। कोनको स्लाइन्ट हाइट निकाल्नलाई के गर्ने, अब स्लाइन्ट हाइट अफ कोन एच स्क्वायर प्लस आर स्क्वायर होइन। अब यहाँ एच भनेको कुन हुने भयो, एच टू, यो एच टू हुने भयो हाइट अफ कोन, निस्कति 4 सिएम होल स्क्वायर प्लस रेडियस अफ बेस 3 सिएम होल स्क्वायर, निस्कति 16 प्लस 9 25 भयो, भने निस्कति यहाँ 5 सिएम होइन, सलाइन्ट हाइट अफ कोन 5 सिएम। अब यसको कर सर्फेस एरिया निकाल्ने, यो अब्जेक्टको नाउ सिआरसी अफ सोलिड, सोलिड अब्जेक्ट, अनि सिआरसी अफ सिलिन्डर प्लस सिआरसी अफ कोन टू पाई आर याच होइन, टू पाई आर याच सिलिन्डरको हाइट याच हुन्छ, टू पाई आर याच प्लस पाई आर एल, पाई आर एल रेडियस अफ बेस सेम छ, यो याच भनेको हाइट अफ सिलिन्डर, यो कर सर्फेस एरिया अफ सिलिन्डर प्लस कर सर्फेस एरिया अफ कोन, भनेपछि टू इन्टू 22/7 रेडियस अफ बेस कति 3 सिएम, हाइट अफ, हाइट अफ सिलिन्डर कति, हाइट अफ सिलिन्डर 20 सिएम प्लस 22/7 अनि रेडियस अफ बेस 3 सिएम अनि स्लाइन्ट हाइट अफ कोन कति 5 सिएम हो। यसको क्यालकुलेसन कति हुन्छ, 2 × 22 × 3 × 20/7 77.14 सिएम स्क्वायर प्लस 22 × 3 × 5/7 कति 47.14 सिएम स्क्वायर हो। टोटल सम इज कति आयो, 424.28 सिएम स्क्वायर। यसको कर सर्फेस एरिया कति भयो, 424.28 सिएम स्क्वायर। यो क्वेसन त्यति गाह्रो चाहिँ छैन, तर झुकिन सक्ने यसमा कुरा के छ भने कर सर्फेस एरिया भन्दाखेरि के लिने भन्ने कुरो हुनसक्छ, त्यहाँदेखि मैले यो क्वेसन गराएँ र यो चाहिँ लङ क्वेसनको लागि त उपयुक्त छ यो क्वेसन। यी क्वेसनहरू अलि राम्रोसँग प्र्याक्टिस गर्नुहोला।